नेपालमा चाहिने जुन चाहिँ आका चाहिने जुन चाहिँ एउटा तपाईँको वर्णवादीहरूले मनोवादीहरूले गुणतिक दिनु जसको उहाँले खाँदो कुरा गर्नुभयो साग राजस्थानदेखि एकैचोटि उनीहरू कहाँ देखा पर्छ भन्दाखेरि तपाईँको रिडी हुँदै तपाईँको लसरगामा जाने स्थापना गर्यो भन्छ सेनाको जाने त्यो के त्यो आउँदै त्यो बिचमा अब गुल्मी आराखा चाहिँ यहाँ अनग्र त्यहाँ राज्य किन त थियो नि त्यो त्यहाँदेखि भन्छ नि होइन त्यो भने क्या त्यसलाई उनीहरू हेलिकप्टर आयो होइन उनीहरू हेलिकप्टर आएको त होइन नि त्यो कुनै पनि राजा जाने सेना लिएर जाने हुन्छ अब एक ठाउँदेखि अर्को ठाउँ प्रयोग गर्छ आउँछु अब त्यो त्यो लडिरहन्छ नि होइन तर त्यो ती देशकै पनि छैन होइन वास्तवमा जसलाई हेरेर खान भन्नुभयो यो खान चाहिँ एउटा पद भयो यो मङ्गोलियन पद भयो है र मङ्गोलियन भाषा खानको मान्ने चाहिँ होइन प्रिन्स हुन्छ तपाईँहरू कुरा के भन्छ अब जुन यहाँको जुन अहिलेको शासन जुन गएको साहस हो यो त मगर हो तपाईँहरूले छ कि जातिले मगर हो त्यो होइन पछाडि गएर आएर तपाईँको चाहिने जुन छ उसले तपाईँको जात फेरे धर्म फेरे जना लगायो त्यो बेग्लै कुरा हो तपाईँहरू जातिले तपाईँको चाहिने जुन छ यो त अहिले साह्रो मगर हो तपाईँको चाहिने जुन चाहिँ हेमिल्टनको इतिहास हेर्नुहोस् होइन तपाईँको चाहिने गेनेलाटको त्यो कथाहरू हेर्नु छ जुनसुकै चाहिने इतिहास हेर्ने कुराहरू सबैले मगर भनेको छैन हेर्नुहोस् होइन तपाईँ भन्नुहोस् कि सा पृथ्वीनारायण शाहका जेठो छोरो सिंहप्रताप चाहिँ साह्रै उम्र दिन्छन् हामी लगभग 22-23 वर्षमा दिन्छन् भने उनको रानी जाने 18-19 वर्षका थिए त हामी त एउटा एक किसिमले जाने कलिलो उमेर विधा भएको हुनाले सिंहप्रताप शाहको भाइ चाहिने बहादुर शाहसँग तपाईँको चाहिने दरबारमै तपाईँको चाहिने बिहाको कुरा हुन्छ अर्थात् देवर भाउजूको बिचमा बिहाको कुरा उठ्छ होइन त यदि यिनी अब चाहिँ यो साह ठकुरी छेत्री भइदिएको भए त्यो होइन त्यो तपाईँको एउटा भाउजू तिनीहरूको बिहाको कुरा कसरी उठ्थ्यो होइन त भनेपछि त्यो चाहिँ किनकि त्यो मगरमा तपाईँको चाहिँ भाउजू बिहा गर्ने चलन अर्थात् दाजु विधि सिकेपछि चाहिँ भाउजू बिहा गर्ने चलन अहिले पनि छ नि होइन त्यति मात्र होइन कि तपाईँको चाहिने जुन चाहिँ यिनले जसरी जानिन्छ मगरले मात्रै मामाको छोरी बिहा गर्छ होइन यहाँका साथ पनि अब त्यो त्यो मामा छोरी देखाएको छ माघ महिनामा कुल पूजा गर्दाखेरि त्यहाँ तपाईँको नि यहाँ तपाईँको त्यो के उसमा त्यो के थापादारी छेउमा जुन त्यो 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 मन्दिर छ अहिले भट्के अघि त्यहाँ उनीहरूले तपाईँकोजना कालो सुगुर पूजा जाने कुल पूजा गर्छन् होइन योभन्दा अगाडि तपाईँको इन्डियन एम्बेसीको पश्चिमतिर सत्र एउटा मन्दिर अहिले छ भग्नासन छ अघि त्यहाँ तपाईँको चाहिँ छ शाहहरूले चाहिने कि त्यहाँ गएर चाहिँ सुँगुर पूजा गर्थे भन्ने कुराहरू अहिले पनि देख्ने र त्यसको चाहिँ सुँगुर पूजा जाने गर्न जाँदाखेरि गार्डको रूपमा गएको तलाउका चाहन्छ नेपाली सेनाका चाहिँ सिपा अहिले पनि त चिकित्सा होइन त्यसरी मामाको छोरी बिहा गर्नु भाउसँग बिहा गर्न जाने प्रपोजल आउनु होइन कुल पूजामा जुन छ तपाईँको सुँगुर पूजा गर्नु होइन अब यहाँ चाहिँ गोर्खाबाट तपाईँको दसैँको बेलामा मगरले तपाईँको चाहिने प्रसाद चाहिँ बोकेर यी सब कुरा चाहिँ के छ भनेखेरि र ऐतिहासिक कालमा जुन एउटा विदेशी जुन अङ्ग्रेजी देखेर गयो कि यो जातले मगर हो होइन पछाडि धर्म थिएन जात थिएन त्यो आलमदेवी कि केलाई यो भन्छ होइन म आलमदेवी मेरो तपाईँको अब बहिनी जो होइन उसको पुजारी छ अहिलेसम्म हेर्नुहोस् कि तपाईँहरू आलमदेवीलाई यो शाहहरूको चाहिने कुलदेवी भन्छ होइन त अहिले पनि नेपालमा कुनै पनि जातिले आफ्नो चाहिने कुलदेवताको चाहिँ पुजारी चाहिन्छ नि अब चाहिँ गैर जातिलाई चाहिँ राख्दैन हेर्ने है त त्यसले गर्दाखेरि तपाईँको त्यो त ठाडै प्रश्न छ नि त्यहाँ त आरामदेव चाहिँ मेरै बहिनी जोइ चाहिँ त्यहाँ पुजारी छैन त्यहाँ भनेपछि त्यो मगरै पुजारी छ त्यहाँ गोर्खा होइन स्याङ्जाको त आरामदेव दशका गाविस यसमा जस्तै यो धेरै जसोले चाहिँ राजवंश चाहिँ ठकुरी र मगरहरूको चाहिँ रक्त मिश्रण हो भनेर भन्दा रहेछ नि रक्त मिश्रण नै त्यो पछाडि त रक्त मिश्रण भयो त्यो त्यो होइन यिनीहरूले मगरले बिहा गर्नु छोड्यो होइन तर त त्यो के त्यो तर अरू जनाले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कोदोहरू मेरो मकै उम्रिँदैन नि होइन त्यो छोरा त तपाईँको जसले त्यो हो त्यो मगरै हो नि त्यो त्यो के चाहे उसले चाहिँ छेत्री बिहा गरोस् चाहे तथा जोसुकी जातको बिहा गरोस् होइन त्यो दुई त मगरै हो नि त्यो त मगरै भए तर त्यो त्यो कान्छा खा र मिन्चा खा भन्ने नेपालीले कसरी बुझ्यो त भन्दाखेरि जब डेनियल राइटले चाहिँ स्टेप नेपालीहरूको सुरु गर्यो
त्यस वक्त उसले जाने त्यो पहिला सुरु उसले जाने तपाईँको खान्छा खा र मिल्छ खा भने एक्चुली त्यो के थियो त्यो अङ्ग्रेज जुन क्याप्टन थियो गोरा थियो क्याप्टन ऊ यहाँ आउँदाखेरि तपाईँको उसले जाने यहाँको अर्को उसले जाने त्यो कुरा मगर भाषा ज्ञान थिएन होइन त वास्तवमा के भन्दाखेरि करान्चे र मार्चे भनेको त्यो करान्चे भनेको जेठो भनेको मार्चे भनेको कान्छो भनेको होइन कि त्यो त्यो मगर भाषामा भएको करान्चे र मार्चे र त्यो त्यो गोरा कप्तानी आएर बुझ्दाखेरि उसले जाने खान्छ र मिल्छ भनेर जाने उसले त्यसरी बुझेर उसले त्यही कुरा लेखिदिएको हो तपाईँहरूले एक्चुली त्यो मगर भाषा भनेको करान्चे र मार्चे हो अर्थात् जेठो राजा र कान्छो राजा भन्ने कुरा अब